medicine. Don't go that far. Big medicine. Medical school, we studied, right? And over here, science, economy, law, business, history, and over here, theology. Composer. Composer. And over here, pastors. Evangelists, pastors, missionaries, theologians. We'll do that later. And frequency. Years. This one. Put down duration. Biblical person means Spiritual person. spiritual, not spiritual, biblically balanced person. नाम लेख्नुस् नाम शरीर शरीर यहाँ पनि हेर्नुस् अनि फटाफट लेख शरीर प्राण आत्मा ल दोस्रो कोलममा जाउँ है दोस्रो क्रममा भएका कुराहरू अब शरीरमा के हुन्छ भन्दाखेरि मासु हाड रगत नसा हिजो पनि अस्ति पनि हामीले पढिसक्यौं शरीरमा भएको कुराहरू मासु हाड रगत नसा लेख्नुहोस् अब प्राण भित्र के हुन्छ प्राणमा भएका कुराहरू ज्ञान भावना इच्छा शक्ति लेख्नुहोस् ज्ञान भावना इच्छा शक्ति अब आत्मा भित्र दुईटा कुरा हुन्छ एउटा पवित्र आत्मा हुन सक्छ अर्को दुष्ट आत्मा हुन सक्छ तेस्रो कोलम खाना सबभन्दा माथिको कोठामा खाना भात मासु माछा तरकारी दूध अब के हामी आत्माको के प्राणको खाना शिक्षा संगीत रेडियो टेलिभिजन पवित्र आत्मा भएकोले परमेश्वरको वचन खान्छ दुष्ट आत्मा भएकोले शैतानको वचन खान्छ हुने तत्त्व पाचन प्रणाली यो सबैलाई चाहिँ मेटाबोलिजम हिजो हामीले पढ्यौ नि मेटाबोलिजमले चाहिँ First Thessalonians 5:23 we have these three parts. ल लेख्नुस् हल्ला नगर्नुस् तल वाक्यहरू लेख्न सुरु गर्नुस् पहिलो थेसलोनिकी 5:23 अनुसार पहिलो थेसलोनिकी 5:23 अनुसार मानिसको जीवनमा तीनवटा तत्त्वहरू हुन्छ शरीर प्राण र आत्मा Atma. Body consists of this. शरीरमा चाहिँ शरीर बनिएको कुराहरू शरीरमा भएको कुरा चाहिँ मासु हाड रगत र नसा हुन् भनेर लेख्नुस् त्यसैगरी प्राणभित्र ज्ञान भावना इच्छा शक्ति हुन्छ आत्मामा भएका कुराहरू हैन आत्माभित्र चाहिँ पवित्र आत्मा अथवा दुष्ट आत्मा Each this part should grow to survive, to eat food. यी तीनै कुराहरू वृद्धि हुँदै जान र बाँच्नको लागि खाना चाहिन्छ Physical food, you write it. शरीरको खाना भात माछा मासु आदि हुन् प्राणको खाना शिक्षा संगीत रेडियो टेलिभिजन पत्र पत्रिकाहरू हुन् अब आत्माको खाना Put on here one more, and here Holy Spirit, water, living water. आत्माको खाना
परमेश्वरको वचन that is bread of life, bread of life. जसलाई हामी जीवनको रोटी भन्दछौँ That's a solid word, solid food. परमेश्वरको वचन जसलाई हामी जीवनको रोटी भन्दछौँ यो ठोस प्रकारको खानेकुरा हो अर्को खाना चाहिँ जिउँदो पानी अर्थात् पवित्र आत्मा हो जिउँदो पानी अर्थात् पवित्र आत्मा हो That's a liquid. यो चाहिँ तरल खानेकुरा हो That's Holy Spirit and evil spirit. अब दुष्ट आत्माको खाना चाहिँ शैतानको वचन हो All secular religions teaching. जसलाई हामी सबै सांसारिक शिक्षाहरू भन्दछौँ अब वृद्धि हुने तत्त्वहरू शीर्षक वृद्धि हुने तत्त्वहरू That's a metabolism, right? Yes. Okay. We have to have good metabolism to हामीलाई राम्रो पाचन प्रणालीको आवश्यक पर्दछ physical metabolism, शरीरको शारीरिक पाचन प्रणाली अनि प्राणको पाचन प्रणाली र आत्माको पाचन प्रणाली चाहिँ पाचन प्रणाली नै हो तर त्यो शरीरलाई पनि चाहिन्छ प्राणलाई पनि चाहिन्छ र आत्मालाई पनि चाहिन्छ and purpose. वृद्धिको उद्देश्य शरीरको वृद्धिको उद्देश्य के हो हैन प्राणको वृद्धिको उद्देश्य के हो आत्माको वृद्धिको उद्देश्य के हो भन्दाखेरि चाहिँ शरीरको वृद्धिको उद्देश्य चाहिँ प्रजनन हैन जन्माउनु सन्तानहरू जन्माउनु प्रजनन Children making. त्यसलाई चाहिँ सन्तानहरू जन्माउँदै जानु That's the way. If you don't make children, then no more, it's cut. Generation will stop. छोराछोरी जन्मेन भने हाम्रो वंश रोकिन्छ The reason we are healthy, the reason we are eating, ultimate goal is to reproduce our descendants. र प्रजनन गर्नु चाहिँ मानिसको प्रमुख कर्तव्य हो Reason we marry is to reproduce. विवाह गर्नुको एउटा उद्देश्य पनि सन्तानहरू जन्माउनु नै हो That is विवाह गर्नु when God created Adam, he said, you multiply. That was a blessing. आदमलाई वृद्धि हुँदै जाऊ भनेर परमेश्वरले आशीष दिनुभएको थियो Over here, in this mental area, soul area, you receive good education, good training, good building up good character. Why? You have to contribute to society, making many good people in this society. Discipleship. र यो प्राणको क्षेत्रमा हामीले पाएको ज्ञान बुद्धि विवेकद्वारा हामी जस्तै अरू मानिसहरू अरू चेलाहरू जन्माउँदै जानु हो शरीरले अब शरीर जन्मायो भनेदेखि यो प्राणमा भएको ज्ञान बुद्धि पढाइ लेखाइले चाहिँ त्यस्तै अरू धेरै व्यक्तिहरू जन्माउँदै जान्छ Continue writing. If you are not physically well here, you are disabled or physically weak, and you will produce weak. शारीरिक रूपमा कमजोर भएको मानिसले कमजोर बच्चाहरू नै जन्माउँछन् That's why you have to have a good metabolism. त्यसको निम्ति पाचन प्रणाली राम्रो हुन आवश्यक छ And eat good food and toilet going. राम्रो खाना खानु र फोहोर कुराहरूलाई फ्याँक्न सक्नु पर्दछ राम्रो खाना ठिक समयमा खाने र फोहोर पदार्थलाई पनि ठिक समयमा फाल्न सक्नु पर्दछ In the same way, in this soul area, it applies the same. त्यही कुरा प्राणको क्षेत्रमा पनि लागू हुँदछ You study in the school, and you be selective in watching television and reading newspaper. All be selective. Okay? हामी पढ्ने ठाउँ हामीले छान्न सक्नुपर्छ पढ्ने पुस्तकहरू हामीले असल छान्न सक्नुपर्छ सुन्ने संगीत हेर्ने प्रोग्रामहरू सबै हामीले चाहिँ राम्रै छानेर And हेर्नुपर्छ you go to mental toilet. You
you throw away some of the garbage, dirty ones. त्यसबाट प्राप्त भएका नराम्रा कुराहरूलाई चाहिँ हामीले फाल्न पनि सक्नुपर्दछ। So you will be a good, balanced, good personal, wise man. You will be a good charactered, okay, nice person. त्यसपछि मात्रै राम्रो स्वभाव र चरित्र भएका असल व्यक्ति हुन सकिन्छ। Why we do that? हामीले त्यसो किन गर्नुपर्छ त? To reproduce a person like you in this society. किनभने समाजमा हामी जस्तै मानिसहरू हामीले उत्पादन गर्न सक्नु पर्दछ। किनभने समाजमा हामी जस्तै बुद्धि राम्रो भएको, ज्ञान राम्रो भएको, व्यवहार राम्रो भएको मानिसहरू उत्पन्न अथवा जन्माउन सक्नु पर्दछ। Through you, many people will learn and they will follow your lifestyle. हाम्रो राम्रो जीवनशैलीलाई अरू मान्छेले पनि पछ्याउन सक्नु पर्दछ। हाम्रो राम्रो जीवनशैलीलाई अरू मानिसले पनि पछ्याउन सक्नु पर्दछ। It begins with family. त्यो कुरा परिवारबाट नै सुरु हुन्छ। If family is broken, society will be broken. यदि परिवारमै समस्या भयो भने समाजमा पनि त्यो समस्या निस्कन्छ। If there are many bad charactered people in a society, and they will make more bad charactered people. समाजमा नराम्रा चरित्र भएका केही व्यक्तिहरूले अरू धेरै त्यस्ता व्यक्तिहरू जन्माउँदै जान्छन्। And spirit part is the same. आत्माको क्षेत्रमा पनि त्यस्तै कुरा लागू हुन्छ। After the metabolism, good. Eat good food, Word of God, and drink good Holy Spirit, and then you repent, toilet. Well, then you will be a good sanctified Christian. निरन्तर परमेश्वरको वचन खाएर जिउँदो पानी पिएर पश्चाताप गर्यो भने हामीहरू आत्मिकी असल विश्वासीहरू बन्दै जान्छौँ। This is what we call he obeyed the great commandment. Nice, it's God-loving, people-loving person. Great commandment. After this, you will deliver baby. Okay? Great commission. परमेश्वरलाई प्रेम गर्नु र मानिसहरूलाई प्रेम गर्नु त्यो चाहिँ 10 आज्ञा पालन गर्नु हो। सुसमाचार सुनाएर आत्मिकी बालकहरू जन्माउनु चाहिँ येशूको महान आज्ञा पालन गर्नु हो। If you are spiritually not sound and disabled, okay, because of the not toileting much, not eating good food, spiritual food, then you will deliver disabled spiritual children. आत्मिकी रूपमा अस्वस्थ र अपाङ्ग व्यक्तिहरूले त्यस्तै आत्मिकी बच्चाहरू जन्माउँछन्। शरीरसँग सम्बन्धित शिक्षा, medical school, biology study, all these dealing with this body part. शरीरसँग सम्बन्धी विषय, शैक्षिक विषय चाहिँ जीव विज्ञान, औषधि विज्ञानहरू हुन्। And soul part here, there are many subjects learning from university. प्राणको क्षेत्रसँग सम्बन्धित शैक्षिक विषयहरू धेरै छन्। Economics, अर्थशास्त्र, business, व्यापार, geology, जीव विज्ञान, history, इतिहास, law, कानुन, physics, भौतिक शास्त्र, computer, कम्प्युटर, engineering, इन्जिनियरिङ, science, विज्ञान, management, व्यवस्थापन,
mathematics, हिसाब अथवा गणित पनि लेख्न सक्छौँ। गणित, and music, सङ्गीत, drama, नाटक, and literature. साहित्य, I just named very few. Okay, all these areas are for developing soul. यी धेरै विषयहरू चाहिँ प्राणको क्षेत्रलाई प्राणको क्षेत्रसँग सम्बन्धित शैक्षिक विषयहरू हुन्। And theology is over this here over here in the over here theology. र आत्माको क्षेत्रसँग सम्बन्धित शैक्षिक विषय चाहिँ ईश्वर शास्त्र हो। And Bible study. बाइबल अध्ययन हो, कमा गरेर बाइबल अध्ययन पनि लेख्नुहोस्। ईश्वर शास्त्र अध्ययन र बाइबल अध्ययन। And specialist here. अब विशेषज्ञ त्यो क्षेत्रमा पढेर हैन, अब यो विषयहरू पढेपछि के स्पेशलिस्ट हुने, कुन कुरामा विशेषज्ञ हुने त अब लेख्नुहोस्। We call these people specialists as medical doctor. र जीव विज्ञान पढेको, औषधि विज्ञान पढेकोलाई डाक्टर भनिन्छ। And this is all here, we call them professors, scholars. ल त्यसै गरी प्राणको क्षेत्रको विशेषज्ञलाई प्रोफेसर भनिन्छ। And actors. कलाकार, कमा प्रोफेसर, कलाकार, कमा कमा गर्दै जानुहोस्। And novelist, you know. उपन्यास लेखक, कमा कमा हैन, उपन्यास लेखक। Or we sometimes call them scientists. वैज्ञानिक। All good names belong to here. र यो क्षेत्रमा पनि धेरै राम्रो नामहरू पर्दछन्। And the spiritual parts, specialists. अब आत्मिक क्षेत्रका विशेषज्ञ चाहिँ को हुन् त? लेख्नुहोस्। आत्मिक क्षेत्रका विशेषज्ञहरू Pastors, पास्टर, missionaries, मिशनरी, evangelists, प्रचारक, and so on. ईश्वर शास्त्री, And theologians. ईश्वर शास्त्री। Everybody understand? यो कुराहरू हामी सिकिसकेका कुराहरू हौ, तर यसलाई टेबलको रूपमा राखेको अब बुझ्दै हुनुहुन्छ। यो ठुलो टेबल I try to give you one big picture. यो 4 दिनकै पढाइको यो एउटै तस्बिर हो। यो टेबल सम्झ्यो भने सबै पढाइ याद भइहाल्छ। That helps you? यसले तपाईलाई सहायता गर्छ त? Good. Good. I made it. I made by myself. उहाँले हामीहरूको निम्ति दुःख गरेर यो जानकारीहरू सबै एक ठाउँमा आउने टेबल बनाउनु भएको। Okay. Let's go here, boy. ल अगाडि बढौँ। अब विशेषज्ञबाट अब आय स्रोततिर जाउँ। तिनीहरूको इन्कम चाहिँ के हुन्छ, त्यहाँ इन्कममा जाउँ। अब Who makes the most money? अब सबैको चासो हुने कुरा चाहिँ अब कसले चाहिँ धेरै पैसा कमाउँछ भन्ने हो। We made this is 4-star medical doctors making the most money. अब मेडिकल डाक्टर जस्ता मान्छेहरूले सबैभन्दा धेरै पैसा कमाउँछन्। यहाँ 4वटा ताराहरू छ, त्यसकारण यो 4वटा तारा भनेको चाहिँ धेरै पैसा हो। Because किनभने the medical doctor dealing with our immediate needs, this world needs. मेडिकल डाक्टरहरूले हाम्रो यो संसारमा हुँदाका आवश्यकताहरू पुरा गर्छन्। So when you are sick, now you have to be healed. So you pay whatever money that they ask. हैन, यो संसारमा हामी बिरामी हुने बित्तिकै पैसा तिरेर डाक्टरलाई भेट्न जान्छौँ। So we think they are the greatest. मानवीय विचारमा डाक्टरहरू महान व्यक्ति हो जस्तो लाग्छ। मानवीय विचारले डाक्टरहरू महान व्यक्तिहरू हुन् जस्तो लाग्छ। So many parents wants to send their children to medical school. त्यसै कारण धेरै आमा बाउले आफ्नो बालक छोराछोरीलाई मेडिकल डाक्टर पढाउन पठाउँछन्।
Last week I read one article, newspaper article saying that highest suicide professionals in America is medical doctors. र उहाँले एउटा अचम्मको जानकारी पढ्नु भएको रहेछ पत्रिकामा। अमेरिकामा आत्महत्या गर्नेहरू सबभन्दा बढी आत्महत्या गर्ने चाहिँ डाक्टरहरू नै छन् अहिले हो अहिलेको नाउडेज आजको समयमा सबभन्दा बढी आत्महत्या गर्ने चाहिँ अमेरिकाको डाक्टरहरू हुन्। You know, these doctors have made a lot of money, but they realize that money cannot make them happy. डाक्टरहरूले धेरै पैसा कमाइसकेपछि यस्तो अनुभव गर्छन् कि पैसाले मात्र मान्छेलाई खुसी बनाउन सक्दैन। पहिला पैसा कमाउन लाग्छ तर धेरै पैसा भइसकेपछि पैसाले मात्रै खुसी बन्न नसकिदो रहेछ भन्ने कुरा पछि गएर मात्र तिनीहरूले पश्चाताप गर्छन्। In order to be a doctor, they have to study hard, work hard, so not much husband and wife relationship, not much family relationship. डाक्टर बन्नका लागि धेरै रुपैयाँ पैसा खर्च गर्नुपर्छ, धेरै समय अध्ययन गर्नुपर्छ। त्यसले गर्दा श्रीमान श्रीमती र परिवारको सम्बन्ध कमजोर भएको हुन्छ। And every day sick people coming to his office. उसको अफिसमा सधैँ रोगी बिरामीहरू मात्रै भेट्न आउँछन्। Money comes, much big money coming, but all kinds of problems. Money cannot solve these problems. पैसा चाहिँ धेरै आउँछ तर ती पैसाले डाक्टरको जीवनमा भएको समस्याहरू समाधान गर्न सक्दैनन्। So they kill themselves. अनि त्यो कुराले तिनीहरूलाई एकदम निराश बनाउँछ र आफैलाई मार्छन्। You will not understand. I know you will not understand. यो कुरा तपाईले अहिले त्यति बुझ्नु भयो जस्तो लागेन। 12 years for secular education, secular university education. उहाँले 12 वर्षसम्म अनि त्यस्तो संसारिक सेकुलर युनिभर्सिटी विश्वविद्यालयमा पढ्नुभयो। I have received 3 degrees in secular universities. र युनिभर्सिटीमा उहाँले 3 वटा डिग्रीहरू प्राप्त गर्नुभएको छ। In Korea and America. कोरिया र अमेरिकाको युनिभर्सिटीबाट। My major was economics and business. उहाँको मुख्य विषय चाहिँ अर्थशास्त्र र व्यापार, बिजनेस एन्ड इकोनोमिक्स। I graduated one top university in Korea and not top but very top university in United States. कोरियाको एकदम राम्रो विश्वविद्यालयबाट उहाँले ग्रेजुएट गर्नुभयो र अमेरिकाको पनि राम्रै विश्वविद्यालयमा उहाँले पढ्नु भएको थियो। Our missionary knows I graduated top university, most smart people, smart Korean people attending university. I graduated that university. र यो कुरा एकदम राम्रो कलेजमा राम्रो नम्बर ल्याएर चाहिँ पास हुनुभएको भन्ने कुरा हाम्रो कोरियन मिसनरीलाई पनि थाहा छ। Every Korean parents wants to have their children to attend that university. र धेरै उच्च वर्गका कोरियनहरूले चाहिँ उहाँले पढेको युनिभर्सिटीमै आफ्नो छोराछोरीलाई पढाउन चाहन्छन्। I even graduated top high school in Korea. उहाँले एकदमै उच्च स्तरको हाई स्कुलमै पढ्नु भएको थियो। Korean education system is very competitive, very competition. कोरियामा बसेर पढ्नु चाहिँ धेरै नै प्रतिस्पर्धा गर्नुपर्छ विद्यार्थीहरूले। The high school I graduated and university that I graduated, if you graduate that high school and this university, then you are brain in Korean society. You are brain. You are brain. Top brain. यदि कोही मानिस उहाँले पढेको स्कुल र उहाँले पढेको विश्वविद्यालयमा पढेर निस्कन्छ भनेदेखि त्यसलाई धेरै नै विद्वान बुद्धिमान गनिन्छ। Everybody, if they say he graduated that high school and then everybody say, oh, like that. हैन मानिसले जब त्यो स्कुल र त्यही विश्वविद्यालय पढेको थाहा ओहो त्यो स्कुलमा त्यो विद्यालयमा पढेको व्यक्ति भनेर छुट्टै आदर गर्ने गर्छन्। Because the Korean political leaders, business leaders, top leaders, and Korean
high society people all came from that route, that high school and that university. किनभने कोरियामा जति उच्च वर्गका मानिसहरू व्यापारीहरू अनि राम्रो मानिसहरू चाहिँ त्यही स्कुल र त्यही विश्वविद्यालयबाट पढेर गएका मानिसहरू भएका छन्. We call it elite course, elite course. Elite course भनिन्छ त्यो the name of university? Seoul National University. र त्यो युनिभर्सिटीको नाम चाहिँ Seoul National University. After that, after I finished, and I went to America, study further. र अब आफ्नो देशको विद्यालय राम्रो विद्यालय र आफ्नो देशको युनिभर्सिटी पढेर मात्रै पुगेन, अब अझ अगाडि पढ्नलाई उहाँ अमेरिका जानुभयो. In America, I received two more degrees. अमेरिकामा पुगेर पनि त्यतिकै बस्नु भएन, त्यहाँ पनि पढेर अझ अर्को 2टा डिग्री लिनुभयो. In business. त्यो चाहिँ व्यापारको विषयमा. So I was very smart man. त्यसपछि म अब धेरै नै बुद्धिमान चलाक व्यक्ति बने. And after that, I had a company, American company. I was a president. र अमेरिकामा अब कोरियाबाट अमेरिका पुगेर त्यहाँ एउटा कम्पनी खोलेर त्यसको चाहिँ प्रेसिडेन्ट हैन एकदम अध्यक्ष नै उहाँ हुनुभयो. I was one of the richest, successful Korean American men in America. अमेरिकामा भएका हैन कोरिया तर अमेरिकामा गएर धनी र एकदम सफल व्यक्तिमा उहाँ पनि पर्नुहुन्थ्यो. So in America, Korean ambassador in America, even President of America knew me. र उहाँ यति चिर परिचित हुनुभयो, President of Korea. हैन यति परिचित हुनुभयो कि कोरियाको राजदूत र कोरियाको राष्ट्रपतिले उहाँलाई चिन्थे. When they have a meeting, they usually invite me. कुनै मिटिङ भयो भने तिनीहरूले उहाँलाई पनि निमन्त्रणा दिन्थे. So I was a very successful businessman. त्यसको अर्थ चाहिँ त्यो समयमा उहाँ एकदम सफल व्यापारी भइसक्नु भएको थियो. And my 3 children all went to private, very expensive, top school in America. उहाँको 3 जना छोराछोरीहरू चाहिँ अमेरिकाको प्राइभेट एकदमै महँगो अनि असल स्कुलमा पढाउन सुरु गर्नुभयो. Even Asian man, I was in high class in American society. अमेरिकामा भएका एसियाली मानिसहरू मध्ये उहाँ एकदम उच्च स्तरको उच्च तहको त्यति बेला मानिनुहुन्थ्यो. But my mother always asked me, change your profession to pastor. तर जहिले पनि मेरो आमाले मलाई एउटा कुरा सम्झाइरहनुहुन्थ्यो, तिमीले आफ्नो पेशा बदल र पास्टर बन. I didn't say yes. मैले कहिले पनि त्यसको लागि हुन्छ भनेर आमालाई भनिन. But later Jesus appeared to me. पछि एक दिन येशू मसँग देखा पर्नुभयो. So I changed my profession. अनि मैले मेरो पेशा बदलिदिएँ. I went to seminary. म अनि त्यसपछि बाइबल सेमिनारीमा गएँ. The seminary is the top American seminary. त्यो सेमिनारी पनि अमेरिकामा भएको सबभन्दा राम्रो असल सेमिनारी थियो. I studied theology for 10 years. त्यहाँ गएर मैले ईश्वर शास्त्र 10 वर्षसम्म पढेँ. I gave up all my worldly business and I studied theology for 10 years. 10 वर्ष थियोलोजी पढ्दाखेरि अब त्यो व्यापार कहाँ पुग्यो सबै कुरा छोडिदिएँ. Because I knew that secular things is no good. किनकि उहाँले त्यो उच्चतम स्तरमा पुगिसकेपछि संसारको धनी व्यक्ति सफल व्यापारी भइसकेपछि बल्ल थाहा पाउनु भयो कि संसारको थोकहरूले मानिसलाई खुसी र शान्त राख्न सक्दैन. I was one of the top theology students when I was in doctorate program. I became a doctor, PhD. उहाँले PhD डक्टरेट गर्ने बेलामा अरु धेरै विद्यार्थीहरुको माझमा उहाँ टप विद्यार्थी हुनुहुन्थ्यो. And one of the top American seminary invited me for professorship.
र अब त्यसपछि उहाँलाई अमेरिकाको राम्रो सेमिनारीमा चाहिँ प्रोफेसर भएर पढाउनको निम्ति चाहिँ निमन्त्रणा आयो। So I was teaching white American pastors. त्यसपछि उहाँ एउटा कोरियन भएर पनि सेतो छाला भएका अमेरिकाका पास्टरहरूलाई बाइबलबाट सिकाउन थाल्नुभयो। For 10 years. उहाँले सिकाउने काम पनि 10 वर्ष नै गर्नुभयो। But God spoke to me. Are you enjoying your life teaching here in the American seminary? प्रश्न गर्नुभयो, के तिमी अमेरिकामा भएका यी पास्टरहरूलाई पढाउने काममा खुसी छौ त? I told him I don't like. अनि उहाँले भन्नुभयो, मलाई यो त्यति हैन, म खुसी छैन यो यहाँ बसेर यिनीहरूलाई पढाउनको निम्ति। So I started to travel poor countries during my vacation time. त्यसपछि धनी देशबाट चाहिँ निस्केर म फुर्सदको समयमा गरिब देशहरुमा भ्रमण गर्न थाले। Travel India. मैले भारत, इन्डिया and all Southeast Asia. अरु एसियाका देशहरु, and Africa, all over. अफ्रिका यी ठाउँहरुमा चाहिँ म फुर्सद मिलाएर भ्रमण गर्न थाले। Because those Bible colleges and seminaries on those countries invited me for teaching. किनभने ती क्षेत्रमा भएका बाइबल कलेज अनि अरु सेमिनारीमा चाहिँ आएर पढाइदिनुस् भनेर उहाँलाई निम्तो आइरहेको थियो। Because I was known to them. I was a famous man. एउटा प्रख्यात ईश्वर शास्त्री भएको कारणले गर्दा उहाँलाई त्यो ठाउँको सबैजनाले चिन्थे। And my heart started to be with these poor country people, not Americans. उहाँको हृदय चाहिँ अब अमेरिका जस्तो धनी अमेरिकामा भएका धनी पास्टरहरूलाई हैन, तर गरिब देशमा भएका अगुवाहरूलाई मैले शिक्षा दिनुपर्छ भनेर विचार आयो। So I resigned from American school. अनि त्यो अमेरिकाको त्यो बाइबल स्कुलमा उहाँले चाहिँ राजीनामा दिनुभयो। They say, why you do that? अनि उहाँले त्यहाँको मानिसहरूले सोधे, किन यस्तो मूर्ख काम गरेको? This is so comfortable. You have a good office and you have a good job. Why you give up? यस्तो विधि सुविधा छ, यति धेरै पैसा छ, तिम्रो राम्रो अफिस छ, किन राजीनामा दिएको भनेर सोधे मानिसहरूले। Because Jesus is calling me to serve these people here around the world. अनि उहाँले उत्तर दिनुभयो, यो अमेरिकामा हैन, अब मलाई संसारमा भएको अरु गरिब देशमा गएर सेवाकाई गर भनेर यसुले नै भन्नुभयो। अनि कोरियामा आइसकेपछि उहाँले AMI मिशन सेन्टर सुरुवात गर्नुभयो। From there we started to serve countries. त्यही मिशन सेन्टरबाट उहाँले विभिन्न क्षेत्रमा चाहिँ परमेश्वरको सेवाकाई सुरु गर्नुभयो। I did not have any contact in Nepal. र त्यही परिप्रेक्ष्यमा भन्नु पर्दाखेरि नेपालमा मेरो कुनै यो सेवाकाई गर्नको निम्ति कुनै सम्बन्ध स्थापित भएको थिएन। About 4-5 years ago, Dr. Mangalman and others came to visit our office in Korea. र 4-5 वर्ष अगाडि यो मण्डलीको पास्टर डाक्टर मंगलमान र अरु केही व्यक्तिहरू मलाई मेरो अफिसमा भेट्न आए। And we had a meeting and we decided to have AMI Koinonia College here in Nepal. र त्यही त्यहाँ भेट भएको त्यो छलफलबाट चाहिँ नेपालमा AMI कोइनोनिया कलेज एन्ड सेमिनारी सुरु गर्ने भन्ने निर्णय गरियो। Now you are sitting here because of that. त्यही कारणले गर्दा आज तपाईहरु मेरो अगाडि बसेर सिक्ने मौका पाइरहनु भएको छ। You know, I gave up money. मैले रुपैयाँ पैसा त्यागिदिए। I gave up all good positions. मेरो राम्रो पद इज्जत मान पनि मैले त्यागिदिए। I even gave up American life. मैले अमेरिकी जीवनशैली पनि त्यागिदिए। Even Korea, 6 months in a year, I am not in Korea, traveling like this all the time. र अहिले पनि म 6 महिना मात्रै घरमा बस्छु, 6 महिना चाहिँ यसरी नै संसारको विभिन्न ठाउँमा गएर पढाउने गर्दछु। Always carrying my luggage. That's my job. मेरो लगेज, मेरो गुन्टा हैन, ओड्ने ओछ्याउने बोकेर म संसारभरि नै यसरी घुम्दै पढाउँदै हिँड्छु। That's my life. र यो चाहिँ उहाँको जीवन हो। कति रात उहाँले एयरपोर्टमै सुतेर बिताउनुहुन्छ। And me and my wife separate for 6 months in a year. र दुःख लाग्दो कुरा चाहिँ वर्षमा 6 महिना श्रीमतीसँग छुटेर एक्लै बस्नु पर्छ। I only see my children once a year.
मेरो छोराछोरीलाई भेट्ने मौका त वर्षमा एकचोटि मात्रै पाउँछु मैले। When you try to serve the Lord, you have to sacrifice something. र मुख्य कुरा चाहिँ यही हो, यदि तपाईले परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने तपाईले केही न केही मूल्य चुकाएर बलिदान गर्नुपर्छ। So we all the time we save money and use the money for mission work. हामी जहिले पनि पैसाहरू बचाएर हैन पैसाहरू झगडा गरेर मिसनको काममा कसरी खर्च गर्ने भन्ने सोच्दछौँ। Our Korean, my disciples in Korea and my people in Korea knows my lifestyle. कोरियामा भएका मेरा सहकर्मी अनि मेरा चेलाहरूलाई मेरो जीवनशैली कस्तो छ भन्ने कुरा राम्रोसँग थाहा छ। They know I gave up everything. उनीहरूलाई थाहा छ मैले सबै कुरा त्यागेको हुँ भनेर। So God has been sending my supporters behind. त्यसै कारणले गर्दा परमेश्वरले मलाई सहायता गर्ने मानिसहरू जुटाइदिरहनु भएको छ। Since I've been traveling around, airplane ticket cost is very high. जब म यसरी विभिन्न देशहरूमा हवाईजहाज चढेर यात्रा गर्छु त्यसमा हवाईजहाजको टिकट किन्न धेरै रुपैयाँ पैसा लाग्छ। About 5-6 years ago, one person came to my office. 5-6 वर्ष अगाडि एकजना व्यक्ति मेरो अफिसमा आउनुभयो। The lady saying to me that Jesus spoke to her direct that you pay all the airplane ticket cost of Dr. Wang from now. र त्यो चाहिँ महिला थिइन् र त्यो महिलाले यसो भने कि येशूले आएर उहाँलाई भन्नुभएको थियो तिमीले डाक्टर वाङको हवाईजहाजको सबै टिकटको खर्च बेहोर्नुपर्छ। She heard the voice from Jesus. तिनले त्यो आवाज येशूकै आवाज सुनेको थिइन्। Even now, the person is paying my airplane ticket. आजको दिनसम्म त्यही महिलाले मेरो प्लेनको टिकट किनिदिने गरेका छिन्। बोल्दा बोल्दै उहाँलाई एउटा All business. त्यो महिलाको सानो व्यापार छ। Last year she came to me. गएको वर्ष उनी म कहाँ आए। Say, Pastor, उहाँले भन्नुभयो पास्टर why don't you travel more? अनि तपाईँ अझ धेरै यात्रा गरेर अरू ठाउँमा किन सिकाउन जानुहुन्न? So I told her, it will cost you more money. अनि मैले भने त्यसरी जान त चाहन्छु तर झन् धेरै रुपैयाँ पैसा खर्च हुन्छ। And she said, it's okay, travel more. ठिक छ तपाईँ यात्रा गर्नुहोस्। She said, every year her business is increasing. त्यो महिलाले भने मेरो व्यापार प्रत्येक वर्ष बढ्दै गइरहेको छ। So as you travel more, my business will grow more. अनि मलाई थाहा छ तपाईँ जति बढी यात्रा गर्नुहुन्छ प्रभुको कामको निम्ति मेरो व्यापार त्यति नै बढ्दै जानेछ। आमेन। She spent 1 year $40,000 for my trip. एक सालमा उहाँको यात्राको लागि मात्रै त्यो प्लेनको यात्राको लागि मात्रै त्यो महिलाले $40,000 खर्च गरिन्। $40,000। That's a lot of money. $40,000 भनेको सानो पैसा होइन। She is not a rich person. त्यो तिनी त्यति धनी व्यक्ति महिला होइनन्। About 6 months ago, I went to the Philippines. 6 महिना अगाडि म फिलिपिन गएको थिएँ। We have about 300 Philippine pastors under our AMI training. त्यहाँ यहाँ जस्तै एएमआई ट्रेनिङमा 300 जना अगुवा पास्टरहरू थिए। We have about 4,000 pastors and workers under our AMI training in 15 countries. 15 देशहरूमा हामीले यसरी सेवाकाई गरेको हेर्ने हो भने लगभग 4,000 पास्टर अगुवालाई एएमआई यो मिनिस्ट्रीद्वारा चाहिँ सेवाकाई पुर्याइरहेका छौँ। There was all Philippine pastors sitting and two Americans sitting in front. त्यो फिलिपिनको सेमिनारको त्यो तालिममा चाहिँ प्रायः जस्तो फिलिपिनी पास्टरहरू थिए तर 1-2 जना अमेरिकन अगुवाहरू पास्टर पनि बस्नु भएको थियो। After 3-day seminar, that American pastor, he's not a pastor, he's a layman, but he came to me, he's a missionary there. र त्यो समुदायमध्ये एकजना अमेरिकन जो चाहिँ मिसनरी भएर त्यहाँ आउनु भएको थियो उहाँले उहाँसँग कुरा गर्न आउनुभयो। He said that, Dr. Wang, Jesus is speaking to me, I have to give you $10,000. र उहाँले यसो भन्नुभयो येशूले मलाई भन्नुभयो कि तपाईको लागि $10,000 $10,000 देऊ। And next week he sent $10,000. र अर्को हप्ता नै
त्यो व्यक्तिले मेरो लागि $10,000 पठाइदिनु भयो। That's a big money, isn't it? $10,000 भनेको पनि ठुलो मनी हो, होइन र? We use that money for printing your Nepalese, our books. त्यही पैसा नै आज नेपालीहरूको लागि महत्त्वपूर्ण पुस्तकहरू छाप्ने काममा खर्च गरेका छौं। We have a seminar like this. It costs us a lot of money. यस्तो कार्यक्रम 3 दिन 4 दिन गर्दा धेरै रुपैयाँ पैसा खर्च हुन्छ। So I have to wait for God sending money to us. मैले चाहिँ कुनै मानिसहरू मात्रै हैन तर परमेश्वरले नै कहाँबाट जुटाइदिनु हुन्छ भनेर पर्खेर बस्छु। But God always is faithful. He provides money for us, for you. तपाईहरुको निम्ति पैसा पठाउने कुरामा परमेश्वर सधैँ विश्वासयोग्य नै भइरहनु भएको छ। We really like to serve your people, especially those who are in mountain areas. र विशेष गरी नेपालका कुना-कुना गाउँ घरबाट आउनु भएका अगुवाहरूलाई हामी सेवा गर्न चाहन्छौं। God spoke to me that you serve those people in the mountain areas. परमेश्वरले मलाई यही कुरा भन्नुभएको छ, गाउँ घरका ती साधारण अगुवालाई गएर सेवा गर। Because they are the one really be the fish catchers in those remote areas. ती विकट क्षेत्रहरुमा माछा मार्ने मछुवा चाहिँ त्यही क्षेत्रका अगुवाहरू नै हुन्। So I told my staff members, now let us finish training Kathmandu Valley area people. Now let us invite those people from outside. र त्यसै कारण मैले मेरो स्टाफ साथीहरुलाई भने ती विकट क्षेत्रबाट ती अगुवाहरूलाई सेमिनारमा बोलाऊ। They said they don't have money for transportation. अनि मेरो साथीहरुले मलाई भने त्यति टाढादेखि यात्रा गरेर आउने त्यो अगुवाहरूसँग गाडीको भाडा तिर्ने पैसा पनि छैन। He said we have to pay for them. अनि हामीले भने त्यसो हो भने तिनीहरुको आवाजावत खर्च हामीले नै दिनु आवश्यक छ। I say, okay, I didn't know how much it will cost us. मैले भने मलाई थाहा छैन त्यतिका सयौं अगुवाहरूलाई गाडी भाडा दिने कति रुपैयाँ पैसा चाहिन्छ। If that is God's will, let us do it. यदि परमेश्वरको इच्छा हो भने लौ सेमिनार गरौँ। So we invited last time in February. We invited January. अनि गएको जनवरीमा हामीले गाउँ-गाउँदेखिको अगुवालाई निमन्त्रणा पठायौं। We had about 650 people came. अनि अचम्म प्रकारले प्रभुले मानिसहरू 650 जना भन्दा बढी मानिसहरू यो सेमिनारमा आउनु भएको थियो। About 100 from valley area. त्यसमध्ये 100 जना चाहिँ यो उपत्यका भित्रकै अगुवाहरू थिए। And about 550 came from long distance. र 550 भन्दा बढी अगुवाहरू चाहिँ देशको कुना-कुनाबाट 75 मध्ये 51 जिल्लाबाट आउनु भएका थिए। And our missionary came to me. अनि त्यसपछि हाम्रो मिशनरी उहाँ कहाँ जानुभयो। He came to me and say, Dr. Wang, we have a problem. अनि उहाँले भन्नुभयो डाक्टर वाङ अब समस्या आइपर्यो। I say, what problem? के समस्या होला मलाई भन। We don't have money for transportation fee. There too many people came. अब यत्रो सयौं व्यक्तिहरूलाई गाडी भाडा कसरी दिने, हामीसँग पर्याप्त पैसा नै छैन। I say, how much for the transportation? मैले भने अब त्यो अगुवालाई भाडा दिएर पठाउन जम्मै कति रुपैयाँ चाहिन्छ त? How much? You tell them. There was a US $12,000. त्यसमा मात्रै गाडी भाडामा मात्रै $12,000 खर्च भएको थियो। That's not a small money. $12,000 भनेको चान्चुने पैसा होइन। Individually you receive this little money, but it comes all together, it's a big money. तपाईहरु एकजना लाग्ला मैले 500, 1000, 2000 लिएको त होला जस्तो लाग्छ, तर सयौं मान्छेलाई दिँदा त्यो धेरै ठुलो रकम हुन्छ। Only transportation plus food, eating. त्यो खर्च त यातायातको गाडी भाडाको खर्च मात्रै हो, त्यसको साथसाथै हामीले खानाको खर्च पनि दिनुपर्छ। And sleeping. सुतेको ठाउँमा पनि पैसा तिर्नुपर्छ। We have to buy extra blankets for you. अनि हामीले अरु ब्ल्याङ्केटहरु ओढ्ने ओछ्याउने पनि कति भाडामा कति किनेर पनि ल्याएका छौं। That January seminar costs us $20,000. अनि गएको जनवरीको लगभग खर्च चाहिँ $20,000 भएको थियो एउटै सेमिनारमा। हामीसँग त्यति पैसा नै थिएन वास्तवमा। So we borrowed the money. अनि हामीले पैसा सापट लिन थाल्यौं अरूसँग। I went back Korea. उहाँ तुरुन्तै कोरिया जानुभयो। I spoke to Koreans. अनि कोरियनहरुलाई यो समस्या बताउनु भयो। Let us collect money. अब पैसाहरु सापट लिएर जम्मा गरौँ। Collect money and send it to him. अनि ती पैसाहरु सापट लिएर जम्मा गरेर मिशनरीको मार्फत दियौं।
Our staff members. Next time, which is this one now, okay? Don't bring many people. अनि उहाँले हामीलाई आदेश दिनुभयो अब यसरी भएन मान्छेहरू घटाऊ Let's have about 300. अब यो 600 700 हैन 300 मान्छे मात्र सेमिनारमा बोलाऊ Because we don't have money. किनभने हामीसँग पर्याप्त पैसा छैन But the first day, I thought he told me that, Dr. Wang, you will be around 300, so it's okay. पहिलो दिन चाहिँ उहाँले भन्नुभयो डाक्टर वाङ मान्छे त 300 जति मात्रै छन् अनि ठिकै छ भन्नु उहाँले We only select those leaders, so it will be only 300. हामीले यसपालि धेरै नै अगुवाहरू छानेका छौं एउटा मण्डलीबाट धेरै जना आउन रोकेका छौं त्यसकारण 300 जनामा जति मात्रै हुन्छ होला And then later on Monday, अनि सोमबारको दिनको घटना हो he came to me, said, अनि फेरि उहाँ मिसनरी he आएर came to भन्नु me, Dr. Wang, it's more than 400. हैन डाक्टर वाङ अब त मान्छे 400 भन्दा बढी भइसक्यो के गर्ने अब What shall we do? What shall we do? No अब money. अब हामी के गर्ने आपत पर्न लाग्यो How many we got here? 400? How more many? than more than More than 400. अहिले हामी यो कोठामा 400 जना भन्दा बढी बसेर यो कुरा सुनिरहेका छौं I don't know whether he has money. I don't think he has money. मलाई थाहा छैन मिसनरीसँग अब तपाईलाई दिने पैसा छ कि छैन He has to borrow money. अब उहाँले छैन भने अरूसँग सापट ऋण गर्नुपर्छ And I have to go back Korea and then borrow and then collect money and send him again. होइन भने म कोरिया गएर त्यहाँ फेरि सापट पैसा गरेर अनि उहाँलाई पठाइदिनु पर्छ The people there, if I ask, you pay, they don't like it. Because every time, Dr. Wang, you're asking us money. त्यहाँ कोरियामा चाहिँ जहिले पनि यो डाक्टर वाङ पैसा मात्रै माग्छ उसको अनुहार हेर्न चाहदैन भनेर मसँग तर्किसके मान्छेहरू कोरियनहरू I tell them, I don't even keep $1 in my pocket. So give me money. मैले भन्छु तिमीले दिएको पैसामा $1 पनि म पकेटमा राख्दैन सबै म नेपालमा दिने हो मलाई पैसा देऊ न सहायता गर भनेर भन्छु I used to stay in Himalaya Hotel. पहिला पहिला म ठुलो 4 स्टार हिमालय होटलमा बस्ने गर्थे Himalaya Hotel is a very good hotel. त्यो होटल ठिकठिकैको होटल हो But this Koinonia church member has a special connection to the hotel. So I get very low price. त्यो होटलमा यस मण्डलीका अगुवाहरूको चिन पहिचान भएको कारणले गर्दा उहाँको लागि अलि डिस्काउन्ट गरेर कममा त्यो बस्ने व्यवस्था मिल्थ्यो Last year, that gentleman, one day that hotel told me, you have to pay more. र तर होटलको अस्तिको वर्ष चाहिँ होटलको मान्छेले भने अब त्यसरी भएन अब तपाईले त्यो पुरानो रेटमा दिन सकिदैन बढी तिर्नुपर्छ भनेर अनुरोध गरे I say, why? मैले सोधे किन The gentleman who has a connection with the hotel, he said, he is no longer there. अनि त्यहाँ मलाई यस्तो उत्तर दियो जसले गर्दा तपाईलाई पहिला छुट मिल्थ्यो अब त्यो व्यक्ति यहाँ छैन So I asked my staff, would you find low, cheap hotel for me? अनि मैले मेरो साथीलाई भने अब म महँगो होटलमा बसेर साध्य छैन मेरो लागि सकेसम्म सस्तो होटल खोज If I find any good private place, then it will be okay. Because I need, after seminar, I have to spend my own time, quiet time. मलाई चाहिँ शान्त समय चाहिन्छ हल्लाहरू भएको ठाउँमा होइन यो यहाँबाट गएर चाहिँ म अध्ययन गर्नुपर्छ त्यसकारण मलाई शान्त ठाउँ भएको चाहिँ होटल खोज भनेर भने So I only need small bed and sleeping place. That's all I need. मैले भने मलाई धेरै ठुलो ठाउँ पनि चाहिदैन एउटा ओछ्यान मात्रै भएको सानो कोठा जुटाइदेऊ And I don't eat dinner much. I only eat banana and apple. अनि पैसा जोगाउन लागि चाहिँ म डिनर पनि खान्न खाली स्याउ र 2-3 केरा मात्रै खान्छु So the hotel that I'm staying, it's very low price. Manager told me that you have a special discount. र जुन म अहिले म बसिरहेको होटल छु त्यसमा धेरै नै थोरै पैसा लाग्छ र म्यानेजरले भने अनुसार त्यसमा पनि छुट गरिएको छ So manager told me yesterday in the hotel, told me that he doesn't know I am a pastor. He thinks I'm a businessman. अनि उहाँको चालडाल देखेर चाहिँ त्यो होटलको म्यानेजरले चाहिँ पास्टर होइन तर कुनै ठुलो व्यापारी होला भन्ने अनुमान लगायो So I act like a businessman to him. अनि उहाँले पनि उसको अगाडि बिजनेसम्यान जस्तै एक्टिङ गर्नुभयो
And he said, Mr. Huang, your room is too small. You are big. Why are you using that small room? I'm sorry. I will change to the next big room, he said. अनि म्यानेजरले फकाए, अब व्यापारीसँग बढी पैसा आउँछ भनेर तपाईँ किन यस्तो सानो रुममा बस्नुभएको? म तपाईँलाई यो रुम चेन्ज गरेर ठुलो रुममा राम्रो रुममा लगेर शिफ्ट गरिदिन्छु. I said, you want me pay more? मैले सोधेँ के तपाईँले मसँग बढी पैसा लिन खोज्नु भएको हो? If the same price, then I will stay. I will move there. यदि यही थोरै पैसामा ठुलो रुममा राख्ने भए त ठिकै छ, म जान्छु. He said, pay more. उसले भने होइन, ठुलो रुममा जाने भने धेरै पैसा तिर्नुपर्छ. I say, no. त्यसो भए म जान्न. This is the way we save money. यस प्रकारले मैले पैसा जोगाउँदै छु And use this money for God's work. र त्यो पैसा परमेश्वरको काममा नै म खर्च गर्दै छु. Our missionary even does not have a car. हाम्रो मिसनरीको कुनै कार छैन. He is the only missionary, Korean missionary, who does not have a car. नेपालमा भएका धेरै कोरियन मिसनरीहरूको कार छ र कार नहुने मिसनरी चाहिँ उहाँ एक्लै हुनुहुन्छ. Why? किन? We want to save money. किनभने हामी त्यो कारको खर्च पनि जोगाएर पैसा बचाउन चाहन्छौँ. I am a very famous man in Korea. म कोरियाको प्रख्यात व्यक्ति हो भनेको तपाईँले थाहा पाइसक्नु भयो. Not that very famous, but a little bit. धेरै प्रख्यात त होइन, तर अलिअलि प्रख्यात अवश्य हो. But I am the only pastor who does not have a car. तर कोरियामा कार नहुने पास्टर म एक्लै हुँ. They say, why you don't have a car? अनि मानिसहरूले मलाई सोध्छन्, तपाईँ यस्तो ठुलो पास्टर भयो भने किन एउटा कार किन्नुहुन्न? Even Korea, high school student has their own car. कोरियामा हैन, यहाँ नेपालमा हाई स्कुलमा जाने कति धनीको छोराले मोटरसाइकल चलाएर त्यहाँ कार चलाएर विद्यार्थीहरू स्कुल जान्छन्. Why? यस्तो किन भइरहेको छ? We try to save money. किनभने हामी परमेश्वरको कामको निम्ति पैसा बचाउँदै छौँ. The reason I'm telling you is that not try to, bragging who I am. No, it's not that purpose. मैले यो कुरा भनेको चाहिँ म को हुँ भनेर आफ्नो परिचय दिन र प्रख्यात बनाउनलाई यो कुरा तपाईलाई भनेको होइन. I think it's about time that you receive that spirit, then you will show your people, because you will be a future missionaries to other parts of the world. र उद्देश्य चाहिँ यही हो कि भविष्यमा तपाईहरु मिशनरी हुनुहुँदाखेरि पनि यस्तै विचार र व्यवहार देखाउन सकुन् भन्ने हेतुले हो. They think whatever I have is very expensive. Whatever I have, my clothing and watches, everything is an expensive one. That's why people's conception. Because, I used to be in a high class. विगतमा म उच्च स्तरको जीवनशैली जिउने कारणले गर्दा मानिसहरूले अहिले पनि मैले प्रयोग गर्ने कुराहरू धेरै महँगा होला, राम्रो कुरा होला भन्ने विचार गर्छन्. Once I buy clothing, I wear them for 10 years. तर दुःख लाग्दो कुरा, मैले एउटा लुगा किन्छु तर 10 वर्षसम्म त्यसलाई प्रयोग गरेर त्यसलाई लगाउँछु. When people give me a clothing, whatever, I give it away to others. कसैले मलाई लुगाहरू उपहार दिन्छ भने मलाई अनावश्यक भएको, मलाई बढी भएको चाहिँ म अरूलाई नै सहायता गर्छु, अरूलाई उपहार दिन्छु. About a year ago, one person came to me and said, Dr. Wang, your watch this. Okay? This looks very expensive, he said. एकजना मान्छे गत साल आएर मलाई भन्नुभयो, डाक्टर वाङ, पास्टर वाङ, तपाईले लगाएको घडी त धेरै महँगो जस्तो देखिन्छ नि. Because it has a double time here, dual time. किनभने यो घडीमा चाहिँ दुईटा देशको समय हेर्न मिल्छ. Because I travel a lot, so I need 2 double times. विभिन्न देशमा जानु पर्ने कारणले गर्दा उहाँलाई चाहिँ दुईटा समय दिने घडी आवश्यक छ. This one is the Nepal time. यतापट्टिको चाहिँ नेपालको समय हो. It's just about 5:45. अहिले चाहिँ 5:45 जान लाग्यो. This one is a Korea time. अर्को चाहिँ मेरो घडीमा कोरियाको समय Korea देखाइरहेको is छ. at 9 o'clock in the evening now. र त्यहाँ कोरियामा चाहिँ यति बेला 9 बजिसक्यो साँझको. 3 hours, 15 minutes different. यो चाहिँ 3 घण्टा 15 मिनेट नेपाल र कोरियाको समय फरक छ. So I have to have this clock. मलाई त्यही कारणले गर्दा नै यो घडीको आवश्यक परेको हो. You know how much this clock is? ल भन्नुस् त यो घडीको मूल्य कति होला? You know how long I have been having this? र कति वर्ष मैले यो घडी मेरो नाडीमा बाँधे होला, कल्पना For गर्नुस्. 15 years, 15 years. मैले यो घडी मेरो नाडीमा 15 वर्ष भइसक्यो. 15 years ago, I paid $10. मैले 15 वर्ष अगाडि सिर्फ $10 मात्रै यो घडी किनेको हो. What this one? Belt. I changed this belt about 5 times. Here,
its belt is not expensive belt. यो बेल्ट त्यति महँगो बेल्ट होइन. Over here, once you got this, and then you have to have a little ring here to hold it. Leather ring. That leather ring always broken. त्यो यहाँ घडीको त्यो टुप्पा अड्काउनलाई त्यो छालाको त्यो सानो रिङ चाहिँ जहिले पनि चुडिरहन्छ. So I always have this ring without this one. Always it comes out like that. त्यो रिङ नभएको कारणले गर्दा घडी फुत्किरहन्छ मेरो हातबाट. 2 months ago, one lady came to me and said, Dr. Wang, I always found your watch always like this. अनि एउटा महिलाले आएर मलाई भने तपाईको घडीको त्यो जहिले नै टुप्पा बाहिर निस्कि फुत्किरहेको म देख्छु किन? And she said, give it to me. उसले भने त्यो घडी मलाई एकछिन दिनुस्. She saw with the needle and she made this ring here. ल हेर्नुस् यहाँ सानो सियो धागोले त्यो गाँठो बनाएर यो टुप्पा सिलाउने यो धागोको रिङ बनाएको छ. So this is not original to this belt. यो बेल्टसँग आएको ओरिजिनल रिङ होइन त्यो. This is our lifestyle. हाम्रो जीवनशैली यस्तो छ. Our ministry started in Myanmar about 10 years ago. म्यानमारमा हाम्रो सेवाकाई 10 वर्ष अगाडि सुरु भएको हो. Myanmar is very, very poor country. म्यानमार भन्ने देश गरिब देश हो. And weather is terribly, very hot, humid. र त्यहाँको मौसम चाहिँ धेरै नै गरम छ. Nepal is a paradise compared to Myanmar. त्यो म्यानमार अथवा बर्मा भन्ने देशसँग तुलना गर्दा चाहिँ नेपाल स्वर्ग जस्तै हो यो यहाँको वातावरण. Do you know 2 days ago Myanmar had a cyclone, typhoon, and hit maybe more than around 20,000 people killed? 2 days ago. 2 दिन अगाडि नै how many killed? 20,000 more. More than 20,000? Yeah. गएको 2 दिनमा अगाडि 20,000 मानिसहरू त्यो देशमा मरे. Some of the damaged area is the area that we are serving. र केही ठाउँहरू त्यहाँ नष्ट पारेको ठाउँ चाहिँ जुन ठाउँमा हाम्रो सेवाकाई भइरहेको छ त्यहाँ पनि केही नोक्सानी पुर्यायो. In Myanmar capital city called Yangon. ल त्यो बर्माको राजधानी चाहिँ याङ्गुन रङ्गुन हो. I go there at least 3 times a year. त्यो ठाउँमा पनि नेपाल जस्तै म वर्षको 3 पटक जाने गर्दछु. About 500 pastors always gathering there to learn from त्यहाँ me. निरन्तर 500 जना जति पास्टर यसरी नै सिक्न आउने गर्छन्. 2 years ago, 2 वर्ष अगाडिको घटना हो. during my seminar, break time, one man came to me. यस्तै सेमिनारको ब्रेकको समयमा एकजना मान्छे मसँग कुरा गर्न आउनुभयो. He said that he wants to see me after this seminar. He will buy dinner for me. र यो सेमिनार सकेपछि एक दिन सँगै बसेर डिनर खाऊँ भनेर त्यो मान्छेले अनुरोध गरे. I say, okay, then we sat together, and he told me at the dinner, said, Dr. Wang, Jesus spoke to me clearly while he was sitting in the... र अब डिनर खाने बेलामा त्यो मान्छेले स्पष्ट रूपमा भन्यो, पास्टर वाङ, येशूले मलाई स्पष्ट रूपमा म पढ्दै गर्दाखेरि मेरो कानमा आएर यसो भन्नुभयो. So I say, what did you hear? ल तिमीले येशूले के भनेको सुन्यौ त? He said, you take that preacher, Dr. Wang, okay, not only in this Yangon, you take him to all the way to the north, near Tibet border, okay, and you gather pastors in those northern areas, 500 pastors. र त्यो मान्छेले सुनेको आवाज चाहिँ के थियो भनेदेखि यो डाक्टर वाङलाई यो वक्तालाई चाहिँ यो रङ्गुनमा मात्रै सिकाउन सीमित राख्ने हैन, उत्तरी भाग तिब्बतको नजिक लगेर 500 पास्टरहरूलाई जम्मा गरेर सुसज्जित गर्ने काममा चाहिँ तिमी लाग भन्ने आवाज चाहिँ उसले सुनेको थियो. And you pay all the expenses. अनि त्यति मात्रै उले सुनेन, त्यो 500 पास्टरलाई सिकाउन लाग्ने खर्च सबै तिमीले दिनुपर्छ भन्ने आवाज चाहिँ येशूले उसको कानमा भनेको थियो. You know how much it will cost him? कल्पना गर्नुस् त 500 पास्टरलाई यस्तरी सेमिनार चलाउनु पर्यो भने कति खर्च लाग्ला? Minimum US $5,000 एउटा सेमिनारको खर्च मात्रै कम्तीमा $5,000 लाग्न सक्छ for feeding. त्यो खुवाउनको लागि. I say, you have money? मैले सोधेँ कि त्यस्तो काम गर्नलाई तिमीसँग पर्याप्त पैसा छ त? He said, I don't have money, but I will do it, he said that. उसले सजिलैसँग भने मसँग पैसा त छैन तर म यो काम गर्न चाहन्छु. He is about 32 years old, young man. त्यो 32 वर्ष जतिको कलिलो मान्छे मात्रै छ त्यो. He has a business in a cellular phone selling business. त्यो 32 वर्षको कलिलो मान्छेको चाहिँ
मोबाइल फोन यस्तो सेलुलर फोन बेच्ने व्यापार छ। Myanmar is very special country. It's very controlling countries by military generals. बर्मा देश चाहिँ यो सैनिकहरूले शासन गरेको एउटा विशेष देश हो। You can, the cellular phone in Myanmar, how much it costs? $2,000. एउटा मोबाइल फोन त्यो देशमा $2,000 पर्छ। All the money goes to military generals. र त्यो बढी मूल्यमा मोबाइल फोन बेचेको त्यो पैसा बचेको पैसा चाहिँ सबै त्यो सैनिक खर्चमा जोडिन्छ, गाभिन्छ। So it's very hard to have one telephone because the telephone license number costs you $2,000, $3,000. त्यो मोबाइल फोन किन्ने पैसा खर्च छुट्टै हो, तर मोबाइलको नम्बर लिने, मोबाइलको लाइसेन्स लिने त्यो फेरि त्यसको लागि $2,000-3,000 खर्च गर्नुपर्छ, $2,000। Once you have a mobile phone, you are a rich man. त्यसको मतलब मोबाइल फोन झुन्ड्याउने मान्छे चाहिँ धेरै धनी व्यक्ति हो। 4 months later, he invited me to the place in Myanmar. र 4 महिना अगाडि त्यो मान्छेले फेरि म्यानमारमा मलाई निम्तो दिनुभयो। He said he sent even airplane ticket to Korea. र उसले मलाई कोरियासम्म जाने हवाईजहाजको टिकट पनि किनिदियो। This is the first time in my 30 years of mission life that mission field people pay all the costs for themselves, र मेरो including air ticket. मेरो 30 वर्षको सेवाकाई अवधिमा यो एउटा मात्र यस्तो घटना हो कि कुनै हैन मैले सिकाएको मानिसले मेरो निम्ति यति ठूलो खर्च गरेर प्लेन टिकट पनि किनिदियो। And 5 days seminar was finished. र उसकै खर्चमा 5 दिनको सेमिनार सकियो। After the seminar, he told me that, सेमिनार सकेपछि फेरि उले आएर यसो भन्यो, Dr. Wang, I broke. When I broke means he got bankrupted. डाक्टर वाङ उसले अब आएर भन्यो, डाक्टर वाङ म त टाट पल्टे नि अब। He said he spent $8,000. त्यो कार्यक्रममा चाहिँ उले लगभग $8,000 खर्च गरेको रहेछ। Even so, I say, how did you pay all the bill? He said he sold his telephone. उसलाई सोधे, अब तिमीले यत्रो ठुलो खर्च कसरी उठायो त? के गर्यो भन्दाखेरि मैले पैसा नपाएर आफैले प्रयोग गर्ने फोन पनि बेच्नु पर्यो। मोबाइलको व्यापारी हो तर आफ्नै फोन बेच्नु पर्यो उले खर्च पैसा। Everything he sold and finished the seminar. आफूसँग भएको अरू सबै सामान बेचेर बल्ल तल्ल सेमिनार चाहिँ सकायो। So I told him, please, next time, don't do that. अनि उहाँले त्यो मान्छेलाई चेतावनी दिनुभयो, अब यस्तो तालले चाहिँ कसरी कार्यक्रम आयोजना नगर्नु। If you want to do it, I will pay, I will help you. र तर तिमी साच्चै नै यसरी सेमिनार गर्न चाहन्छौ भने चाहिँ म खर्च आफैले जुटाउने छु। And he said, no, he will pay, he said. उले फेरि जबरजस्ती गर्न थाल्यो, होइन तपाईले हैन मेरो खर्चमा म अरूको कार्यक्रम गर्छु। So I asked him, what kind of family are you from? मैले सोधे, तिमी कस्तो परिवारबाट आएको व्यक्ति हो? I found that his mother is a praying mother. मैले अन्तिममा थाहा गरे उसको आमा चाहिँ प्रार्थना गर्ने आमा थिइन्। 1 year has passed after that. त्यो घटनाको 1 वर्ष बितेर गयो। That was last December. त्यो गएको डिसेम्बर महिना थियो। I had a seminar. फेरि त्यो समयमा 1 वर्ष बितेपछि फेरि अर्को सेमिनार त्यहाँ भयो। I found that man was sitting in the seminar. र त्यो मान्छे सेमिनारमा बसेको मैले देखे। And after my break time, he came to me say. अनि यसरी सेमिनारको ब्रेकमा त्यो मान्छे फेरि मलाई भेट्न आयो। He said, Dr. Wang, I want to have a seminar again over the north. त्यो मान्छे फेरि पहिलाकै कुरा दोहोऱ्यायो, हैन त्यो मैले पहिला भनेको उत्तरी ठाउँतिर गएर फेरि सेमिनार गराउन। And I say, huh? And I say, not only that seminar, I'm gonna help poor Asian country. सेमिनारको कुरा मात्रै गरेन उले, पास्टर वाङ म एसियामा भएको गरिब मान्छेलाई सहायता पनि गर्न चाहन्छु भनेर भन्यो। That poor countryman saying he is going to help poor Asian countries.
ऊ आफै त गरिब देशमा बसिरहेको छ, फेरि उसले अझ गरिबको मान्छेलाई सहायता गर्छु भनेर भन्दैछ। And I said, Dr. Wang, after that seminar, okay, God gave me this much money and he bought $100,000 house. He bought. Yeah. ल अचम्मको काम चाहिँ परमेश्वरले गर्नुभएछ उसको जीवनमा। जब त्यो मोबाइल फोन अरू सामान बेचेर जुन सेमिनार उसले सकाउँदा सकायो, टाट पल्टिनी गरेर त्यसको लगत्तै फेरि परमेश्वरले अचम्म काम गरेर उसको व्यापार बढाएर लाखौं करोडौं पर्ने घर उनी किनिसकेका रहेछ त्यति बेलासम्ममा। He said, I want to do it again. अब म त्यस प्रकारको कार्यक्रम फेरि गर्न चाहन्छु किनकि उसले त्यो रिजल्ट थाहा भयो। 2 months later, I will be there. 2 months later. From now. Yeah. No, 3 months later. ल अबको 3 महिनामा अब उसले भनेकै ठाउँमा म सेमिनार गर्न जाँदैछु। There will be Nepalese man like him. म आशा गर्दछु भविष्यमा एक न एक दिन त्यस्तै नेपालीहरू जन्मने छन्। Income, this one, medical doctor, highest. And professors, second. Pastors, very low. अब यो तारा छ, 4 तारा हुने मेडिकल डाक्टरको कमाई धेरै छ अनि यो कलाकार संगीतकारको कमाई अलिक कम हुन्छ। त्यो भन्दा थोरै कमाई चाहिँ पास्टर, मिशनरी अनि इभान्जेलिस्टहरुको चाहिँ कमाई अझ थोरै हो, एउटा तारा जति मात्रै। Why their income is low? किन यिनीहरुको कमाई थोरै भएको? Because their business is not this world business. किनभने उनीहरुको काम चाहिँ यो संसारिक काम होइन। Their business is above there. किनभने उनीहरुको काम चाहिँ अनन्तको घरको निम्ति काम गरेका हुन्। So people do not pay money. त्यसकारण यो संसारको मानिसहरूले उनीहरुलाई मूल्य दिदैनन्। And if people like this, pastors receiving a lot of money, more than these people, then they are not pastors. यदि यो पास्टर अगुवाले यो मेडिकल डाक्टरले भन्दा बढी पैसा कमायो भने तिनीहरु पास्टर रहिरहदैनन्। Their income should be low. तिनीहरुलाई त्यो परमेश्वरको सेवाकाममा रहिराख्न निम्ति तिनीहरुको आय स्रोत कम हुने आवश्यक छ। Amen. Authority. अब अधिकारमा जाउँ, यी 3 तहका मानिसको अधिकार चाहिँ कस्तो कस्तो छ त? Who has most power? अहिले कोसँग बढी शक्ति छ? Let me know. Who has most ल power? अधिकार र शक्ति अहिले कोसँग छ? विश्वास छ कि अविश्वास छ? Pastor has the most power. मोस्ट पावर। Yeah, most power. वास्तवमा हो भने पास्टरसँग चाहिँ बढी शक्ति छ। I'll let you know why. यो कुरा चाहिँ किन हो भने म भन्ने छु। On every Sunday, medical doctors, professors, millionaires they all attend church and sit down here. र यो आराधनाको दिन शनिबारको दिन चाहिँ डाक्टर भए पनि संगीतकार कलाकार भए पनि अरु व्यापारी भए पनि चर्चमा आउँछन्। And pastor is standing here. पास्टर अगाडि यसरी उभिनुहुन्छ। Pastor say, everybody close your eyes. सबैजना आँखा बन्द गर्नुहोस्। And they have to close eyes. तिनीहरूले शिर निहुराएर आँखा बन्द गर्छन्। Sometimes 20 minutes. कहिलेकाहीँ 20 मिनेट प्रचार गर्छन्। Sometimes 2 hours. कहिलेकाहीँ त अब 2 घण्टा Everybody hungry. त्यो 2 घण्टा प्रचार गर्दा भोकाइसकेका हुन्छन्। Doctors is hungry. डाक्टरलाई पनि भोक लागिसकेको हुन्छ। Doctors want to go to toilet. डाक्टरलाई टोयलेट जान मन लागेर हुन्छ। He cannot go to toilet. तर पनि त्यहाँ उठेर जान सक्दैन। But the pastor's preaching is so long. किनकि पास्टरले लामो समयसम्म प्रचार गरेको छ। If he goes out and the pastor says, stop, don't go. यदि उठेर जान लाउने प भनिहाल्छ पास्टरले। Who is the highest? कुन चाहिँ बढी अधिकार भएको व्यक्ति हो? Pastor. Professors, when they have their baby born. र त्यो त्यति पनि कुरा हैन, जब त्यो डाक्टरको घरमा बच्चा जन्मिन्छ हैन, त्यो कलाकारको घरमा प्रोफेसरको घरमा बच्चा जन्मिन्छ, They bring their baby to pastor. अनि तिनीले त्यो बच्चा लिएर आफ्नो पास्टर कहाँ आउँछन्। Would you give a baptism? के बच्चालाई तपाई बप्तिस्मा दिनुहुन्छ? And the pastor say, come, bring over here. अनि त्यहाँबाट ल्याऊ तिम्रो बच्चालाई। In the name of Jesus. इन द नेम येशूको नाममा। And you, mothers, you kneel down on the floor. आमाहरु चाहिँ त्यहाँ घोडा टेकेर तल बस। They kneel down. अनि तिनीले त्यस्तै गर्छन्। And stand up. अब उठ। And stay. Kneel down. फेरि बस। They do that. जे पास्टरले भन्छ तिनीले मान्नु पर्छ।
when this young baby grown up, now wedding service, अब त्यो जन्मेको बच्चा ठुलो भएर बिहा गर्ने बेलामा आइपुगिसकेपछि who is going to for official wedding service? अब कसले उसको अधिकार रूपमा बिहा गर्दिन् त? Pastor. त्यहाँ पनि पास्टरकै आवश्यकता पर्छ। Everybody will stand here. Pastor say, oh, wedding service. अब सबैजना अगाडि उभिएपछि होला अब चाहिँ पवित्र बिहाको समारोह हो। Pastor will bless them. अनि पास्टरले तिनीहरूलाई आशीष दिन्छन्। Who is high? को ठुलो हो? Pastor. This baby grown up, become a grandfather, later he died. अब त्यो बच्चा बढ्दै बढ्दै गएर Funeral service. त्यो बच्चा बढ्दै बढ्दै गएर बुढा हुन्छ, एक दिन मर्छ र उसको अन्तिम संस्कार गर्नुपर्छ। Who officiate funeral service? अनि त्यो अन्तिम संस्कारमा को चाहिन्छ? Pastor. त्यसै कारण अधिकार Write down everything. पास्टरको अधिकार ठुलो छ। Over here. What is it? Christian. Christians has body, soul, and Holy Spirit. ल अब यहाँ विश्वासीहरूसँग हुने कुरा चाहिँ विश्वासीहरूसँग चाहिँ शरीर पनि छ, प्राण पनि छ र आत्मा पनि छ। तीनटै कुरा चाहिँ छ विश्वासीसँग। But non-Christians, तर अविश्वासीसँग same, but evil spirit. तर अविश्वासीसँग शरीर छ, प्राण छ, तर पवित्र आत्मा हैन, दुष्ट आत्मा छ। यहाँ विश्वासीसँग चाहिँ पवित्र आत्मा छ, तर अविश्वासीसँग चाहिँ एउटा फरक हो, शरीर र प्राण दुईटै हो, तर आत्मा चाहिँ उसँग पवित्र आत्मा हैन, दुष्ट आत्मा हुन्छ। यहाँनिर चाहिँ शरीरको सम्बन्ध प्राणसँग हुन्छ र प्राणको सम्बन्ध चाहिँ आत्मासँग हुन्छ। हामीले बुझ्नु जहिले पनि यो तीनटा कुराहरू सम्बन्धित हुन्छ। You have to keep the good physical condition. हामीले राम्रो शरीरलाई राम्रो अवस्थामा राख्न सक्नुपर्छ। And that will affect the mental condition. त्यो हाम्रो राम्रो स्वस्थ शरीरले चाहिँ हाम्रो हृदयको अथवा मस्तिष्कको पक्षलाई पनि प्राणको पक्षलाई पनि राम्रो असर पार्दछ। So your soul should be clean. Then Holy Spirit comes in, he will feel comfortable. र प्राण हाम्रो शुद्ध भइसकेपछि मात्रै हामीभित्र पवित्र आत्मा आउनुहुन्छ र हामीलाई शान्ति मिल्दछ। So I would say connections. Yeah, connections. Okay. And also connections like that. ल यो दुईटा तीनवटा ठाउँको चाहिँ दोहोरो सम्बन्ध, यसको माथिल्लोको तल्लोसँग सम्बन्ध छ, तल्लोको माथिल्लोसँग सम्बन्ध नै छ। अनि दिस Yeah. अनि सबभन्दा तल्लोको पनि माथिल्लोसँग सम्बन्ध छ। When you're spiritually sound, you have ability to control your mind. And also you can ability to control your body. यदि हामी आत्मिक जीवनमा राम्रो छ भने हामीले प्राणलाई र हाम्रो शरीरलाई पनि हामी राम्रोसँग नियन्त्रण गर्न सक्छौं। We eat 3 meals a day. ल अब मात्रा हैन, अब कति मात्रा भन्दाखेरि चाहिँ हामी शरीरको लागि कम्तीमा 3 चोटी दिनमा 3 पटक खान्छौं। How often we eat this? अब प्राणको लागि दिनमा कति चोटी खानु पर्ला? शरीरको लागि त हामी 3 पटक खान्छौं। Television 2-3 hours, television, reading magazines and studying. टेलिभिजन हेर्न, पत्र पत्रिका पढ्न, संगीत सुन्न हामीले कति समय खर्च गर्छौं? Some people are spending around 8 hours. कति जनाले त 8 घण्टा यो प्राणको लागि खाउन, पढ्न, टेलिभिजन हेर्न, संगीत सुन्न 24 घण्टामा एक दिनमा 8 घण्टा यो क्षेत्रमा खर्च गर्छन्। But here, God's word, God's food. Some people do not even once a day. तर कति जना यस्ता विश्वासीहरू पनि छन् जसले दिनमा एकचोटी पनि परमेश्वरलाई याद गर्दैन, एकचोटी पनि बाइबल पल्टाउँदैन, एकचोटी पनि प्रार्थना गर्दैन। त्यस्ता मान्छेहरू विश्वासीहरू पनि छन्। So this person, his head is big, body is okay, but over here, weak. यस प्रकारको व्यक्तिहरूको चाहिँ उले धेरै पढेको, धेरै हेरेको कारणले गर्दा उसको मस्तिष्क बुद्धिमानी होला, 3 चोटी खाएको कारणले गर्दा स्वस्थ पनि होला, तर आत्मिक पक्षमा त्यस्ता व्यक्तिहरू कमजोर हुन्छन्। So this is not the way we should do. Since we eat 3 meals a day,
we have to eat at least 3 meals, spiritual meals a day. हामीले यस प्रकारको जीवन जिउने हैन 3 चोटी शारीरिक खाना खाइसकेपछि कम्तीमा पनि 3 चोटी चाहिँ आत्मिक खाना 3 चोटी प्रार्थना 3 समय चाहिँ बाइबल अध्ययन गर्ने यो काम चाहिँ यो बानी चाहिँ हामीले बसाउनु पर्छ. And we also read newspapers, some informations about what's going on in the world. You have to have that. र यो प्राणको लागि चाहिने खाना हामीले पत्रपत्रिकाहरू पढ्ने राम्रो जानकारीहरू दिने असल पुस्तक पत्रिकाहरू चाहिँ पढ्नु पनि पर्छ. And study educations. र हामीले शिक्षा पनि हासिल गर्दै जानुपर्छ. So we got to have all this balance. यो तीनवटै क्षेत्रमा हामीले सन्तुलन कायम राख्न सक्नुपर्छ. This body will remain in this world for 70 or 80 years if you are healthy. हामी अब यो टाइम अवधि चाहिँ कति समयसम्म भन्दाखेरि यदि हामी राम्रो स्वास्थ्य छ भने 70-80 वर्षसम्म हामी बाँच्न सक्छौं. But when we go up paradise, our soul and spirit will go together. This is an eternal. This is a temporal. यो शरीर चाहिँ हामी छोड्नु पर्छ किन यो अस्थायी कुरा हो. तर स्वर्गमा जाँदाखेरि हामीले हाम्रो प्राण र हाम्रो आत्मालाई सँगै नै अनन्तको सम्मको लागि लिएर सँगै जाने छौं. So body is really temporal. शरीर चाहिँ हाम्रो अस्थायी घर मात्र हो. You have to maintain this one well, and this one well. Balance. ल एउटा पूर्ण व्यक्ति बन्नको लागि अब निचोडमा आउँला हामी निष्कर्षमा एउटा सम्पूर्णताको एउटा पूर्ण व्यक्ति बन्नको लागि शरीरको क्षेत्रमा पनि हामीले राम्रो प्रकारले चाहिँ शरीरलाई हेरचाह गर्नुपर्छ. प्राणको लागि पनि हामीले राम्रो कुराहरू खाने राम्रो प्रकार पढ्ने गर्नुपर्दछ र आत्मिक क्षेत्रमा पनि हामी त्यस्तै प्रकारले पूर्ण रूपमा चाहिँ बढ्नु पर्दछ. This is what 1 Thessalonians 5:23 said. र यो कुरा चाहिँ पूर्ण व्यक्ति बनाउने कुरा चाहिँ पहिलो थेसलोनिकी 5:23 पदले भनेको कुरा हो. प्राण आत्मा शरीरमा निष्कलङ्क हुनुपर्छ भनेको चाहिँ यस्तै अवस्था हो. So you have to keep good physical body. हामीहरूले हाम्रो शरीरलाई स्वस्थ राख्नु पर्दछ. So for those who have a big tummy, you repent yourself. त्यसकारण अब ठुला भएकाहरूले घटाउँदै जानुपर्छ. Our cameraman, he left us. Now we have a skinny guy here. हाम्रो क्यामेराम्यान पश्चाताप गर्न गइसक्नु भयो. अर्को दुब्लो मान्छे आउनु भएको छ. So from now, take care of your body. र तब हामी सबैले हाम्रो शरीरको राम्रो हेरचाह गर्न सक्नुपर्छ. If you love Jesus, ask him. Do you love Jesus? के तपाई हामी सबैले येशूलाई प्रेम गर्छौं त? You take care of your body. येशूलाई प्रेम गर्ने व्यक्तिले आफ्नो शरीरलाई नि प्रेम गर्न सक्नु पर्दछ. Don't eat much sugar. धेरै मात्रामा चिनी नखानुहोस्. If you drink Coca-Cola, you have to repent. कोका-कोला खाने मान्छे सबैले पश्चाताप गर्नुपर्छ. Don't even pray. Thank you for Coca-Cola. Thank you God. Don't say that. कोका-कोला खाने बेला प्रभु कोका-कोला जुटाउनु भएकोलाई धन्यवाद नभन्नुहोस्. There are 7 cases of imperfect, unbalanced people. असन्तुलित र अस्थिर हुने मान्छेहरुको चाहिँ 7 वटा अवस्थाहरु चाहिँ के हुन् हैन त्यो कमजोरीहरु त्यो चाहिँ हामी हेर्ने छौं. We are talking Christians. यो विश्वासीहरुको लागि मात्रै लागू हुन्छ. Now that one person, Christian like this, physically very strong. ल केही विश्वासीहरु चाहिँ शारीरिक रूपमा धेरै नै राम्रा हुन्छ, राम्रो कुरा खान्छ, healthy, स्वस्थ छ, and very high education. उसले आफ्नो बौद्धिक ज्ञान पनि राम्रो शिक्षा प्राप्त गरेको छ, and personality is very good. उसको व्यक्तित्व पनि धेरै असल हुन्छ, nice person, उ असल देखिन्छ. but spiritually baby. तर आत्मिक रूपमा चाहिँ त्यस्तो शरीर र प्राणको क्षेत्रमा राम्रो भयो भने आत्मिकमा चाहिँ उ कमजोर छ, उ बच्चै छ. Are there many people like this? यस्तो मान्छेहरु धेरै हुन सक्छ भने के तपाईहरु विश्वास गर्नुहुन्छ? And next, अब अर्को व्यक्ति चाहिँ कस्तो हुन्छ त? physically strong, शरीरमा स्वस्थ बलियो नै छ, mentally he is a problem maker. अब यो प्राणको क्षेत्रमा चाहिँ उ कमजोर छ, जहिले पनि समस्या मात्रै निकाल्ने व्यक्ति हो. Bad characters. उसको स्वभावहरु एकदम नराम्रो छ. In a church, always creating problems. मण्डलीमा पनि जहिले पनि त्यो व्यक्तिद्वारा समस्या आइरहन्छ, त्यही व्यक्तिद्वारा समस्या निस्किरहन्छ. Fighting,
एक आपसमा झै झगडा, group making, अनि गुटबन्दी गर्ने, always speaking bad about the leader, अरूको कुरा काट्ने, अरूको विरोध गर्ने, complaining. गनगन गर्ने, He think he is the best. ऊ मात्रै सबैभन्दा राम्रो हो, अरू केही पनि होइन। You have this kind of people. त्यस्तो मान्छेहरु मण्डलीमा तपाईको मण्डलीमा छ? But this man, he's saying, he is very spiritual. तर त्यस्तो देखिने मान्छेहरु आत्मिक किसिम देखिन्छ है। He reads Bible. ऊ निरन्तर बाइबल पनि पढ्छ, He prays very well. उले राम्रोसँग परमेश्वरको प्रशंसा गर्छ, Always say hallelujah. सधैँ बोल्दाखेरि हल्लेलुया हल्लेलुया मिसाइरहन्छ। And he fasting every time. अनि खाना खाऊ भन्दा मैले आज उपवास छ भन्छ। He prays 2-3 hours a day. So his voice is always gone. It's like that. कराउँदा कराउँदा धन्यवाद धन्यवाद भन्दा भन्दा स्वरै सुकाउँछ। This man is very spiritual. अर्को एउटा व्यक्ति छ जो धेरै आत्मिक देखिन्छ। He is a very nice guy. ऊ बौद्धिक क्षेत्रमा पनि एकदम उलाई ज्ञान विज्ञान पढाइ लेखाइ सब असल छ। So he's just spiritual, spirit-filled, and nice character. Very nice guy. त्यो राम्रो व्यक्ति हो, उसको आत्मिकी पनि राम्रो छ, बाइबल पनि पढ्छ, अरू पत्र पत्रिकालाई जानकारी पनि छ। But he's always saying, I'm tired. तर उले जहिले भन्छ मलाई एकदम थकिला छ, मलाई सन्चो छैन, पेट दुख्या छ। Always coughing. जहिले खोकेको खोके खाऊ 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 गरे खोकिरहन्छ। Always tired. म जहिले पनि थाकेको देखिन्छु। That's not the biblical. त्यो बाइबलले छैन त्यस्तो व्यक्तिहरू। Why? Why it's not the biblical? किन त्यस्तो व्यक्तिहरू बाइबल अनुसारका होइनन् भन्देखि 1 Thessalonians 5:23. किन भन्देखि त्यसको उत्तर पनि पहिलो थेसलोनिकी 5:23 ले दिन्छ। ल अब यो व्यक्ति चाहिँ कस्तो भयो भन्देखि शरीरमा पनि कमजोर छ, बुद्धि पनि के पनि छैन, तर हल्लेलुया चाहिँ सधैँ भन्छ। I hope this table will show you overall dynamics of this. र म विश्वस्त छु यो कुरामा कि यो टेबलले चाहिँ प्राणको 3 भागको यो सम्पूर्ण आयामलाई नै स्पष्ट पारिदिनेछ।